नमस्ते, स्वागत छ सबैलाई। अस्ति हामीले प्याप्सन काठमाडौँ फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 को क्लास 10 को साइन्स एन्ड टेक्नोलोजीको क्वेसनहरू हेर्दै थियौँ। यसमा हामीले क्वेसन नम्बर 17 सम्म हेरिसकेका छौँ। आज क्वेसन नम्बर 18 र 19 हेरौँ। क्वेसन नम्बर 18 मा के छ भन्दा अ प्लान्ट हैज टू रूट स्टीम एन्ड लिव्स बट रिप्रोड्युस बाई स्पोर। प्लान्ट बी प्रोड्युस सीड that are enclosed within fruits. Identify subdivision of each plant and mention two characteristics of each subdivision भनेछ। भनेपछि यसमा प्लान्ट ए को कुन सब डिभिजन हो र प्लान्ट बी को कुन सब डिभिजन हो यो क्यारेक्टरिस्टिक्सको आधारमा पत्ता लगाउनु पर्यो। अब यो जुन क्यारेक्टरिस्टिक दिइरहेको छ यो क्यारेक्टरिस्टिकको आधारमा प्लान्ट ए चाहिँ टेरिडोफाइटामा पर्ने भयो। टेरिडोफाइटाको रुट स्टिम र लिव्स चाहिँ छुटेको हुन्छ र तिनीहरू चाहिँ स्पोरबाट रिप्रोड्युस गर्छ। अनि प्लान्ट बी को चाहिँ सीड इन्क्लोज इन अ फ्रुट भनेको छ यो चाहिँ एन्जियोस्पर्मको क्यारेक्टरिस्टिक हो। त्यही भएर यो सब डिभिजन चाहिँ ए को सब डिभिजन चाहिँ टेरिडोफाइटा हुने भयो, बी को चाहिँ एन्जियोस्पर्म हुने भयो। अब यसको दुईवटा क्यारेक्टरिस्टिक हामीले एक्स्ट्रा लेखिदिएपछि क्वेसन नम्बर 18 भइहाल्छ। अब यसलाई यसरी लेख्दा बेटर हुन्छ। यसरी लेखौँ, प्लान्ट ए भनेर यसरी अन्डरलाइन गरिदिउँ, सब डिभिजन टेरिडोफाइटा। अब टू क्यारेक्टरिस्टिक आर गिभन एज फलोज भनेर दे आर भास्कुलर प्लान्ट, द्याट मिन्स दे कन्टेन जाइलम एन्ड फ्लोइम फर ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसनको लागि जाइलम र फ्लोइम हुन्छ। यस्तो प्लान्टलाई हामी भास्कुलर प्लान्ट भन्छौँ। अनि दे आर नन फ्लावरिङ प्लान्ट, यिनीहरूकोमा फ्लावर हुँदैन। यदि दुईवटा क्यारेक्टरिस्टिक लेख्दा भइहाल्छ। अनि प्लान्ट बी लेखेर फेरि अन्डरलाइन गरिदिउँ, सब डिभिजन एन्जियोस्पर्म लेखिदिउँ। एन्जियोस्पर्म लेखेपछि यसको दुईवटा क्यारेक्टरिस्टिक्स आर, टू क्यारेक्टरिस्टिक आर भनेर लेखिदिउँ। दे आर फ्लावरिङ प्लान्ट, यो एन्जियोस्पर्महरू चाहिँ फ्लावरिङ प्लान्टमा पर्छ र दे अन्डरगो डबल फर्टिलाइजेसन। यिनीहरूको सिड बन्ने बेलामा जुन फर्टिलाइजेसन हुन्छ त्यो फर्टिलाइजेसन हुने बेला डबल फर्टिलाइजेसन हुन्छ। एउटा दुईवटा मेल ग्यामेट दुई ठाउँमा फ्युज हुन्छ। मेल ग्यामेट दुई ठाउँमा फ्युज हुनेलाई डबल फर्टिलाइजेसन भन्छ ड्युरिङ द रिप्रोडक्सन। यति दुईवटा क्यारेक्टरिस्टिक लेख्दाखेरि भइहाल्छ। क्वेसन नम्बर 18 यति गरौँ। क्वेसन नम्बर 19 हेरौँ। क्वेसन नम्बर 19 चाहिँ फिजिक्सबाट आएको छ, फोर्स भन्ने च्याप्टरबाट आएको छ। यहाँ के दिएको छ भन्दा स्टडी द गिभन फिगर एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ। अब यहाँ दुईवटा अब्जेक्ट दिइरहेछ है। अब यो दुईवटा अब्जेक्ट, अब यसलाई ए यसलाई बी मान्दा पनि भयो, यसले दिन चाहिँ दिएको छैन र हामीले एबी मानिदिउँ अथवा M1 M2 मान्दै पनि भयो। यो दुईवटा अब्जेक्ट दिइरहेछ र यिनीहरूको बिचको सेन्ट्रल डिस्टेन्स पनि दिइरहेछ 6400 किलोमिटर भनेर दिइरहेछ। अनि एउटा अब्जेक्टको मास चाहिँ 2 × 10⁻30 केजी दिएछ, अर्को चाहिँ 6 × 10⁻24 दिएछ। यो 2 × 10⁻30 भनेपछि यो सन भयो, यो 6 × 10⁻24 भनेपछि यो अर्थ भयो। सन र अर्थ दिइरहेछ अनि यसको डिस्टेन्स चाहिँ 6400 किलोमिटर दिइरहेछ। भने यिनीहरूको बिचमा ग्राभिटेसनल फोर्स कति छ पत्ता लगाउनुहोस् भनेको छ। अब यस्तो क्वेसन आयो, फर्स्ट क्वेसनले ग्राभिटेसनल फोर्स यो दुईवटाको बिचमा कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ होइन। अनि दोस्रो क्वेसनले चाहिँ इफ द डिस्टेन्स इज डबल, यो डिस्टेन्स जुन 6400 छ यसलाई डबल बनाइदिने हो भने वाट ह्यापन टु द ग्राभिटेसनल फोर्स, अब बन्ने नयाँ ग्राभिटेसनल फोर्स कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो दुईवटा क्वेसन दिएको छ होइन। अब यसलाई कसरी गर्ने भन्दाखेरि यो क्वेसनलाई चाहिँ हामीले यसरी गर्नु पऱ्यो, यसरी सोल्युसन लेख्नु पऱ्यो। क्वेसनलाई यसरी राखौँ, यहाँनिर क्वेसन नम्बर लेखौँ, क्वेसन नम्बर 19 भयो, यो 19 लेखौँ। अनि त्यसपछि यसको सोल्युसनमा पहिला हामीले गिभन लेखौँ। गिभन के छ त भन्दा मास अफ फर्स्ट अब्जेक्ट लेखिदिउँ होइन। अनि यसलाई ब्र्याकेटमा M1 लेखिदिउँ। मास अफ फर्स्ट अब्जेक्ट कति छ 2 × 10⁻30 केजी छ। अब लेखौँ मास अफ सेकेन्ड अब्जेक्ट लेखिदिउँ अनि यसलाई M2 लेखिदिउँ। यसको मास छ 6 × 10⁻24 केजी दिइरहेछ। अब यसको सेन्ट्रल डिस्टेन्स कति दिएछ भन्दा सेन्ट्रल डिस्टेन्स चाहिँ जहिले पनि सेन्टरबाट नाप्नुपर्छ। त्यही भएर सेन्ट्रल डिस्टेन्स डी चाहिँ यहाँ कति दिइरहेछ भन्दा सेन्ट्रल डिस्टेन्स 6400 मिटर दिइरहेछ, किलोमिटर दिइरहेछ, सरी किलोमिटर दिइरहेछ भने यसलाई हामीले मिटरमा लानुपर्छ। किन भन्दाखेरि यो किलोमिटर भनेको एसआई युनिट होइन, हामीले हिसाब गर्दा जहिले पनि एसआई युनिटमा हिसाब गर्नुपर्छ। त्यही भएर यसलाई हामीले मिटरमा लगाउँ। 6400 × 1000 गर्नुभयो भने यो मिटरमा जान्छ। त्यही भएर यो 64
1 2 1 2 3 यो मिटर हुने भयो। यति गरिसकेपछि अब ग्रेभिटेसनल कन्स्ट्यान्ट पनि लेखिदिउँ। ग्रेभिटेसनल कन्स्ट्यान्ट चाहिँ क्वेसनले दिएको छैन, तर यो आफैले लेख्नुपर्छ। ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेर लेखिदिउँ क्यापिटल जी। क्यापिटल जीको भ्यालु चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। क्यापिटल जीको भ्यालु जहिले पनि सेम हुन्छ 6.67 इन्टु 10⁻⁻11 अनि यसको युनिट हुन्छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो चाहिँ क्वेसनले दिएन भने पनि लेख्नुपर्छ। अब according to Newton's law of ग्रेभिटेसनल भनेर लेखिदिउँ। न्युटन्स ल अफ ग्रेभिटेसनलले के भन्छ भन्दा F इज इक्वल टु ग्रेभिटेसनल फोर्स इज इक्वल टु जी m1 m2 अपन डी स्क्वायर हुन्छ भनेपछि अब भ्यालु राख्दिउँ। यसको भ्यालु के हुन्छ भन्दा जी को भ्यालु 6.67 इन्टु 10⁻⁻11 इन्टु m1 को भ्यालु छ 2 इन्टु 10⁻30 इन्टु 6 इन्टु 10⁻24 लेखेर अनि डिभाइडेड बाई कति गरौँ भन्दाखेरि 6 4 1 2 3 4 5 वटा 0 गरेर यसको स्क्वायर गरिदिउँ। अनि यसको स्क्वायर गर्दाखेरि यो माथिको भ्यालु कति आउँछ भन्दा 8.004 इन्टु 10⁻44 आउँछ। अहिलेलाई हामी युनिट नलेखौँ, युनिटले अलमल गर्छ। लास्टमा युनिट लेखिदिने डाइरेक्ट। यो चाहिँ 4.096 इन्टु 10⁻13 आउँछ भनेपछि इज इक्वल टु यसको एन्सर कति आउने भयो भने 1.954 इन्टु 10⁻31 न्युटन आउने भयो। देयरफोर लास्टमा चाहिँ जहिले लेख्नुपर्छ एन्सर। कसरी लेख्नुपर्छ भन्दा ग्रेभिटेसनल फोर्स बिट्विन two object is 1.954 इन्टु 10⁻31 न्युटन भनेर यति एन्सर लेखिदिनुपर्छ है। अब यो चाहिँ ए को भयो, ए को सोलुसन भयो। अब बी नम्बरमा के दिएको छ भन्दा बी नम्बरमा चाहिँ इफ द डिस्टेन्स इज डबल, डिस्टेन्स डबल भनेको छ भने अब यो क्वेसनलाई अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ। क्वेसनमा अलिकति ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ बी को लागि। बी लेख्ने यहाँ हैन, अनि के लेख्ने भन्दा लेट द न्यू डिस्टेन्स बी डी ड्यास इज इक्वल टु 2d लेख्दिउँ। जुन पुरानो डी छ त्यसको डबल 2d गरिदिउँ। एन्ड न्यू ग्रेभिटेसनल फोर्स बी एफ ड्यास लेख्दिउँ। देयरफोर एफ ड्यास इज इक्वल टु अब फर्मुला के हुने भयो भन्दा जी m1 र m2 त सेम हुने भइहाल्यो। अब डी को ठाउँमा चाहिँ डी ड्यासको स्क्वायर हुने भयो भनेपछि और यहाँ और लेखौँ एफ ड्यास इज इक्वल टु अब जी m1 m2 अपन डी ड्यास भनेको त हामीलाई थाहा छ 2d को होल स्क्वायर गरिदिउँ। अनि यो गरिदिँदाखेरि और एफ ड्यास इज इक्वल टु अब जी m1 यसलाई एज इट इज लेखौँ m2 डिभाइडेड बाई अब 4d को होल स्क्वायर हुने भयो। अब एफ ड्यास इज इक्वल टु यो 1/4 अनि ब्राकेट राखेर जी m1 m2 अपन डी स्क्वायर लेखिदिउँ। यो भनेको त पुरानो एफ हो भनेपछि एफ ड्यास इज इक्वल टु 1/4 एफ हुने भयो। और यो नयाँ जुन फोर्स आउँछ ग्रेभिटेसनल फोर्स, यहाँ सबै ठाउँमा और लेखौँ जुन नयाँ ग्रेभिटेसनल फोर्स आउँछ त्यो पुरानो ग्रेभिटेसनल फोर्सको 4 गुणा कम हुन्छ। त्यही भएर एफ ड्यास इज इक्वल टु हामीलाई त पुरानो एफ को भ्यालु थाहा छ। पुरानो एफ को भ्यालु कति छ भन्दाखेरि 1.954 इन्टु 10⁻31 न्युटन थियो। अनि यसलाई डिभाइडेड बाई 4 गरिदिउँ। यो नै नयाँ हुने भयो, नयाँ ग्रेभिटेसनल फोर्स हुने भयो। त्यही भएर नयाँ ग्रेभिटेसनल